हेलो सबैजनालाई म प्रतिमा र म आइसकेको छु अर्को फोनको रिभ्यू लिएर। इन्फिनिक्स भन्ने ब्रान्ड त तपाईहरुले सुन्नु नै भएको होला। आजकल उनीहरुको फोनको लाइनअप छ नि निकै नै राम्रो छ कि लास्ट इयरको हट 60 प्रो वाज द बेस्ट बजेट फोन अफ 2025 र फेरि पनि वी हैव अनदर फोन इन्फिनिक्सको यो नोट एज भन्ने जसको स्टार्टिङ प्राइस चाहिँ नेपालमा 42,000 भनेर तोकिएको छ र आजको भिडियोमा चाहिँ म यो फोन कस्तो छ 40,000 को रेन्जमा यो फोन किन्नु ठीक हो कि हैन यसको कम्पिटिसन के छ सबै कुरा भन्ने छु सो एन्डसम्म हेर्नु होला। ओके बक्स भित्र चाहिँ तपाईहरुले सबै बेसिक सामान पाउनुहुन्छ कि एउटा कभर आउँछ 45 वाटको चार्जर छ अनि अर्को कुरा चाहिँ यहाँ फोनमा त्यो प्री बिल्ट स्क्रिन प्रोटेक्टर ने चाहिँ आउँदैन बक्समा छुट्टै आउँछ कि सो तपाईहरुले चाहिँ पछि हाल्नु पर्ने हुन्छ। हुन चाहिँ अब कोर्निङ गोरिल्ला ग्लास 7 आइको प्रोटेक्सन छ डिस्प्लेमा जुन चाहिँ प्राइसको लागि ठिकै नै हो। अब स्क्रिन प्रोटेक्टर छैन भनेर तपाईले आत्तिहाल्नु चाहिँ पर्दैन। र अब यो फोनको फर्स्ट राम्रो कुरा भनेको चाहिँ मलाई यसको डिजाइन नै लाग्छ कि हेर्नुस् न कस्तो ह्यान्डी छ कि हातमा समात्दाखेरि र साइडमा यस्तो कर्भ पनि छ नि त सो एकदमै कम्फर्टेबल फिल हुन्छ के चलाउँदा। र यहाँ चाहिँ एकदमै ठुलो ब्याट्री छ है 6500 mAh को ब्याट्री छ त्यही पनि यो फोन त्यस्तो मोटो भद्दा चाहिँ छत्तै नै छैन भेरी कम्फर्टेबल छ। हुन चाहिँ यो प्लास्टिक डिजाइन नै हो है तर बिल्ड चाहिँ स्टडी छ सो म कम्प्लेन नै चाहिँ गर्दिन। त्यही हो अब IP65 डस्टेड वाटर रेटिङ मात्रै छ कि IP68 जति भइदिएको भए चाहिँ धुलो र पानीबाट अझै सुरक्षित हुन्थ्यो भन्ने हो। यहाँ यो अब क्यामेरा मोड्युल हेर्नुहुन्छ भने चाहिँ आइफोन नै जस्तो छ र साइडमा चाहिँ तपाईले यस्तो यो हेलो लाइट पनि पाउनुहुन्छ जुन चाहिँ चार्जिङ गरेको बेला अर नोटिफिकेसन आउँदा बल्छ। यो साइडको हरियो बटन छ नि यसलाई चाहिँ कस्टमाइज गर्न मिल्छ कि मैले चाहिँ म्युट बटन बनाएर राखेको छु तर क्यामेरा खोल्न अर फ्ल्यास लाइट अन गर्ने जस्तो काम गर्न पनि यसलाई कस्टमाइज गर्न मिल्छ। लाइकवाइज अब यहाँ अगाडिपट्टि हेर्नुहुन्छ भने चाहिँ इन्फिनिक्स नोट एजको डिस्प्ले भेरी गुड छ कि 6.8 इन्चेसको एमोलेड डिस्प्ले हो कलरहरू निकै राम्रो छ टच रिस्पोन्स पनि राम्रो लाग्यो कि मलाई। र इन्फिनिक्सले चाहिँ आजकल आफ्नो फोनहरुमा डिस्प्ले मजाले अप्टिमाइज गर्छ कि सो यहाँ त्यस्तो ल्याग स्याग हुने त्यस्तो केही पनि भएन। मैले चलाउँदाखेरि चाहिँ डिस्प्ले स्मुथ नै छ भन्न सकिन्छ। हुन चाहिँ अब यो 120 हर्ट्ज कै डिस्प्ले हो तर अब युआई चलाउँदा अनि ब्राउजिङ गर्दा अथवा फेसबुक चलाउँदाखेरि चाहिँ 90 FPS मै चल्छ कि नेटिभली। अरू बेलामा चाहिँ मलाई खासै नोटिस भएन तर एप ड्रर स्क्रोल गर्दाखेरि चाहिँ 90 हर्ट्जमा चलेको भनेर ठ्याक्कै थाहा हुन्छ। तर अब भिडियो सिडियो हेर्न चाहिँ नो कम्प्लेन्स है। ब्राइट पनि ब्राइट छ यो स्क्रिन 4500 निट्सम्मको पिक ब्राइटनेस छ र आउटडोर्समा भिजिबिलिटी पक्का छ कि कुनै पनि इस्यु छैन। यहाँ एउटा कुरा चाहिँ HDR सपोर्ट युट्युबमा मात्र छ तर नेटफ्लिक्स जस्तो OTT प्लेटफर्ममा चाहिँ HDR को सपोर्ट छैन। अब यो इन्फिनिक्सको नोट एजमा मलाई ठिकै मात्र लागेको कुरा चाहिँ यसको स्पिकर हो है। भन्ने बेलामा चाहिँ JBL ले ट्युन गरेको छ यान त्यान भनेको छ अनि साउन्ड चाहिँ प्रिटी एभरेज लाग्यो कि मलाई। सिंगल स्पिकर सेटअप भन्दा त अवश्य पनि बेटर नै छ तर जति त्यो इन्फिनिक्सको अलिकति महँगो नोट 60 र नोट 60 प्रोहरुमा थियो नि त्यतिको चाहिँ छैन। र साँच्चै कतिजनाले सोधिराख्नु भएको हुन्छ ई सिम सपोर्ट छ कि छैन भनेर पनि भनिदिनु भन्नुहुन्छ कि स्याडली इन्फिनिक्स नोट एजमा तपाईले ई सिम सपोर्ट चाहिँ पाउनु हुँदैन दुईटा फिजिकल सिम सपोर्ट मात्रै छ। तर यदि तपाईको ब्याट्री निड्स चाहिँ एकदमै एक्सटेन्सिभ छ भने चाहिँ यो फोनको ब्याट्री एकदमै नै इन्ड्युरिङ छ है। मोडरेट युसेजमा 2 दिन जति टिक्छ सो तपाईको फोन युसेज एकदमै हेभी छ भने चाहिँ यु विल लाइक इट्स इन्ड्युरेन्स। प्लस बक्समा आउने 45 वाटको चार्जरले 1 घण्टा 15 मिनट जस्तो लगाउँछ यो फोनलाई 0 देखि 100% सम्म चार्ज गर्न। सो जे होस् यो फोनको डिस्प्ले डिजाइन ब्याट्रीहरुमा चाहिँ त्यस्तो खासै केही इस्यु चाहिँ मलाई लागेन। अब तपाईलाई चाहिँ अब यो प्रतिमाले जहिले पनि राम्रो कुरा मात्र गर्छ जस्तो लाग्छ भने दैट इज नट ट्रू किनभने यो फोनमा मलाई दुईटा कुरा चाहिँ एकदमै नै एभरेज लागेको छ है। सुरुमा चाहिँ यसको परफर्मेन्स हो र त्यसपछि यसको क्यामेरा हो। पहिला म क्यामेराको कुरा गरिहाल्छु है त। अलिकति ब्याकग्राउन्ड दिनु पर्दा यो प्राइसमा चाहिँ CMF फोन 2 प्रोमा 2x टेलिफोटो लेन्स आउँछ अल्ट्रा वाइड क्यामेरा आउँछ तर यो फोनमा चाहिँ त्यो दुईटै कुराहरू मिसिङ छ कि इन्फिनिक्स नोट एजमा यहाँ पछाडि हामीले एउटा 50 मेगापिक्सलको क्यामेरा मात्रै पाउँछौँ कि सो त्यो यो दुईटा छ नि अलिकति बिग डाउनग्रेड लाग्यो कि मलाई। तर फेरि अब प्राइमेरी क्यामेराको आउटपुट चाहिँ राम्रो छ कि कलरहरू पन्ची टाइपको राम्रो आउँछ र यस्तो हाइलाइट म्यानेजमेन्टहरूको इस्यु पनि छैन कि शार्प इमेजेसहरू आउँछ खिचेर प्रोसेस गर्न चाहिँ हल्का टाइम लगाउँछ है तर रिजल्ट चाहिँ सरप्राइजिङली राम्रै निकाल्छ कि। यहाँ स्क्रिनमा स्याम्पल्सहरू हेर्नुस् न 40,000 को फोनको लागि राम्रै छ कि स्पेशली रातिको टाइममा पनि शार्पनेस र एक्सपोजर मिलेको फोटो निकाल्छ है यसले। हामीले चाहिँ भक्तपुरमा गएर फोटो खिचेको थियौँ अस्ति राति राम्रो फोटोहरू आएको छ गुनासो गर्नुपर्ने ठाउँ नै छैन।
पोर्ट्रेट्स पनि हेर्नु न रातिको टाइममा खिचेको गुड नै छ। यहाँ पोर्ट्रेट्स खिच्नको लागि चाहिँ 2-3वटा फोकल लेन्थ अप्सन्सहरू छ। मेन क्यामेराबाट क्रप नै हुने हो र डे टाइममा पनि ठिकै स्किन टोन छ, फोकस पनि राम्रै लाग्यो मलाई। तर फेरि अब CMF फोन 2 प्रोमा भयो जस्तो टेलिफोटो लेन्स छैन नि त यहाँ, सो यो फोनको पोर्ट्रेट्सलाई त्यस्तो खत्रै चाहिँ भन्न मिल्दैन। अनि सेल्फी पनि जस्ट ओके मात्र लाग्यो है मलाई, अलिकति ओभर शार्पनिङ गरेको जस्तो फिल हुन्छ। भिडियो चाहिँ राम्रो लागेन है मलाई। 2K सम्म खिच्ने अप्सन चाहिँ छ तर स्टेबिलाइजेसन चाहिँ इट्स नट गुड के। अब स्टिल बसेर खिच्ने हो भने चाहिँ ठिकै आउँछ तर मुभमेन्ट हुँदाखेरि चाहिँ हल्लेको फुटेज आउँछ। अब इन्फिनिक्स नोट एजको अर्को एभरेज एस्पेक्ट भनेको चाहिँ यसको पर्फर्मेन्स हो है। यहाँ चाहिँ विके डायमेन्सिटी 7100 चिपसेट। हुन त यो 5G चिप हो तर म पहिला नै भनिदिइहाल्छु यो गेमिङ चिपसेट चाहिँ होइन। जे होस् नर्मल काम गर्न मात्र मिल्छ कि यसमा। यो चिपसेट चाहिँ अब हामीले सुनिरहेको डायमेन्सिटी 7300 or 7400हरूको कान्छो भाइ हो भनेर बुझ्दा हुन्छ कि हामीहरूले। मेरो गेमिङ टेस्टमा चाहिँ PUBG अनि फ्री फायर जस्तो गेमहरू 60 FPS मा मात्रै चलेको थियो। ठिकै तरिकाले चलेको चाहिँ हो तर आजकल अब हायर FPS गेमिङको जमाना छ नि त, सो कम नै भन्नुपर्छ क्या यसलाई। तात्न चाहिँ खासै तात्दैन यो फोन। तपाईँहरूलाई अब गेमिङ नै गर्नु छ भने चाहिँ आजकल सस्तो प्राइसमा इन्फिनिक्स GT30 तपाईँहरूले किन्न सक्नुहुन्छ कि त्यो फोनमा तपाईँहरूले मच बेटर गेमिङ एक्सपिरियन्स पाउन सक्नुहुन्छ। त्यस्तो भन्दै गर्दा अब सोसियल मिडिया चलाउने, फोन कल गर्ने र 7-8वटा एप बिच मल्टिटास्किङ गर्दाखेरि चाहिँ यहाँ केही पनि इस्यु हुँदैन है, स्मुथली नै चल्छ। अनि इन्फिनिक्सले आफ्नो UI पनि पहिला भन्दा निकै सुधारेको छ कि खासै धेरै ब्लोटवेयर पनि छैन। इनफ्याक्ट हेर्दा चाहिँ आइफोन टाइपको छ कि यसको UI। यो नोटिफिकेसन प्यानल अनि कन्ट्रोल सेन्टर अनि एपको यो आइकनहरू छ नि सबै आइफोनबाट हेभिली इन्स्पायर्ड छ। इन्फिनिक्सको चाहिँ आफ्नो AI पनि छ, फोलाक्स भन्ने AI असिस्टेन्ट छ जुन चाहिँ मैले खासै युज गरिनँ। म चाहिँ अब ChatGPT र क्लड नै बढी युज गर्छु तर तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चलाउँदा पनि भयो, इट इज नट ब्याड। ओके सो अब सुरुमै मैले इन्फिनिक्स नोट एज फोन किन्न गुड छ कि नाइ भनेर भन्छु भनेको थिएँ नि त। सो हियर्स माई भर्डिक्ट है त। एकदमै डिमान्डिङ काम गर्नुहुन्छ भने चाहिँ बेटर पर्फर्मेन्स भएको फोन तपाईँहरूले लिनुहोस्। इन्फिनिक्स GT30 छ, नथिङको 43A लाइट छ जुन चाहिँ यो फोनभन्दा चाहिँ सस्तोमा पनि अभाइलेबल छ र पर्फर्मेन्स बेटर छ। क्यामेरा पनि CMF फोन 2 प्रो र नथिङ फोन 3A लाइटमै तपाईँहरूले बेटर पाउनुहुन्छ। तर तपाईँहरूलाई एउटा ठिकठाक चल्ने गुड लुकिङ फोन 40,000को प्राइसमा किन्नु छ, स्पेसिफिकली कन्टेन्ट हेर्न र राम्रो ब्याट्री लाइफ भएको फोन चाहिएको छ भने चाहिँ दिस फोन इज नट अ ब्याड अप्सन है। बेस्ट अप्सन पनि होइन तर नराम्रो अप्सन पनि होइन कि। र अब चाँडै किनिहाल्नु है मेरो सजेसन हो यो, किनभने तपाईँहरूलाई त थाहा नै छ प्राइस बढिरहेको छ। सो यु नेभर नो है दिस डेज, किनिहाल्नुहोस् फोन किन्ने भए चाहिँ। सो एभ्रिवान यही नै थियो हाम्रो अनबक्सिङ र छोटो मिठो रिभ्यू अफ द इन्फिनिक्स नोट एज। तपाईँहरूलाई यो फोन कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा हामीलाई भन्न नबिर्सिनु होला। एन्ड वाइल यु आर देयर प्लिज डु नट फर्गेट टु सब्सक्राइब टु आवर च्यानल। यति भन्दै म प्रतिमा अधिकारीलाई बिदा दिनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ।